भैँसी गोठालो दाईले परिचित लमजुङका श्रीप्रसाद सुवेदी झन्डै एक महिनादेखि सम्पर्कविहीन हुनुभएको छ। लमजुङको मध्यनेपाल नगरपालिका भोर्लेटार निवासी सुवेदी गएको भाइटिकाका दिनदेखि अर्थात् मङ्सिर 1 गतेदेखि सम्पर्कविहीन हुनुभएको हो। यो भिडियोलाई फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। उहाँलाई लमजुङभित्रै वा अन्य कुनै ठाउँमा देख्नुहुनेले सिधै 9860-20470 वा नेपाल चित्रको नम्बर 9848-39234 वा 9852-28627 अथवा 9800-42-1215 खबर गरिदिनु हुन अनुरोध छ। परिवारजनका अनुसार उहाँ भाइटिकाको दिन बिहानै घर छाडेर हिँड्नु भएको र अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। आफन्त नातागोता चारैतिर बुझ्दा पनि उहाँको अवस्था पत्ता नलागेपछि परिवारका सदस्य चिन्तित बनेका छन्। नेपाल चित्रमा श्रीप्रसाद सुवेदीले चलाउनु भएको घुम्ती भैँसीगोठको स्टोरीले 15 लाखभन्दा बढी भ्युज पाएको छ। गत वर्षको माघमा हामीले लमजुङकै कोलासोथार गाउँपालिका वडा नम्बर 3 खगुम स्थित उहाँकै गोठमा पुगेर कुराकानी गरी उहाँको कथा नेपाल चित्रमा प्रस्तुत गरेका थियौँ। त्यसपछि फेरि हालै गएको कार्तिक मसान्ततिर लमजुङकै मर्स्याङ्दी गाउँपालिका खुदीमा उहाँको आफन्तको घरमा भेटेर उहाँसँगको कुराकानी नेपाल चित्रमा राखेका थियौँ। तर त्यसको केही समयपछि अर्थात् मङ्सिर 1 गते भाइटिकाका दिनदेखि उहाँ भोर्लेटार स्थित आफ्नै घरबाट बेपत्ता हुनुभएको परिवारजनले बताएका छन्। पछिल्लो कुराकानीमा उहाँले आफ्नो खुट्टामा समस्या रहेकाले गोठ छाडेर घरमै बस्दै आएको बताउनु भएको थियो। छोडिदिनु भयो दाइ त्यसपछि? छोडिदिएँ बाबु, सकिनँ, मैले छोडिदिएँ। किन त नि? आफ्नो खुट्टाले काम दिएन। गाह्रो भयो? गाह्रो भयो हजुर। भएपछि अर्काको त्यत्रो शिशुबासु बिहोरेर मैले धान नसकेर छोडेको हुँ। ठिकै छ, घर गयो भने अब एक महिना खाइराखेकी छु दुःख सुख।